नमस्ते, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी यो कार्यक्रममा महिला हिंसाका विरुद्धमा अथवा महिला विशेष विभिन्न विषयहरूलाई प्रस्तुत गर्ने गर्छौँ र त्यसको समाधान खोज्ने पनि प्रयास गर्छौँ। र यसै सन्दर्भमा आज एउटा अत्यन्तै महत्त्वपूर्ण विषय, र यो विषय यति महत्त्वपूर्ण छ कि आज हामीले कार्यक्रम हेर्दै गर्दा हामीलाई पनि यो विषयको आवश्यकता हुनसक्छ भने होइन भने हामी आजको कार्यक्रममा प्रस्तुत हुने सूचनाको संवाहक बनेर अरूलाई पनि यो सूचना दिन सक्छौँ। किन भन्दा यो महिला अथवा शिशुको ज्यान बचाउने विषयसँग सम्बन्धित छ। हामीले एक समय अथवा भनौँ केही समय अगाडि मात्रै एउटा समाचार पढ्ने मौका पाएको थियौँ, जसले के भन्यो भन्दाखेरि यो विगत 1.5 वर्षको अवधिमा दुर्गम क्षेत्रमा रहेका के यस्ता महिलाहरू जो सुत्केरी अवस्था अथवा प्रसव अवस्थामा थिए र जसको ज्यान जोखिममा थियो, तिनलाई उद्धार गरियो र 100 जनाभन्दा बढी महिलाहरूलाई जसको ज्यान जोखिममा थियो तिनलाई बचाउने काम भयो, त्यो पनि हेलिकप्टरद्वारा सेवा प्रदान गरेर। त्यति मात्रै होइन, यो सेवा निशुल्क थियो र अथवा छ, र यो सरकार अथवा भनौँ नेपाल सरकारद्वारा प्रदान गरिएको सेवा हो। हामीमध्ये कतिलाई यो विषय थाहा नहुन सक्दछ, तर नेपाल सरकार अन्तर्गत एउटा यस्तो कार्यक्रम छ जसले दुर्गम क्षेत्रमा रहेका महिलाहरूलाई प्रसव अवस्थामा अथवा सुत्केरी अवस्थामा यदि कुनै जोखिम छ, ज्यान जाने जोखिम छ भने हेलिकप्टर सेवा प्रदान गरेर एउटा सुविधा सम्पन्न अस्पतालमा ल्याएर सेवा प्रदान गर्ने काम गरेर धेरै आमाहरूको धेरै महिलाहरूको जीवन चाहिँ बचाइरहेको छ। यसै परिप्रेक्ष्यमा आज हामी महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ र हामीले भन्नै पर्छ यो सन्दर्भ राष्ट्रपति महिला उद्धार कार्यक्रम अन्तर्गत यो चाहिँ एउटा कार्यक्रम हो, र जुन राष्ट्रपति महिला उत्थान कार्यक्रमको विषयमा हामी आज कुराकानी गर्नेछौँ त्यसका अरू आयाम पनि छन्, जसले आर्थिक सशक्तिकरणको कुरा गर्छ, जसले महिलाको विरुद्धमा जुन कुरीतिहरू छन् त्यसको अन्त्यको कुरा गर्छ। यो महत्त्वपूर्ण विषय छ र हामीलाई लाग्छ आजको हाम्रो यो कार्यक्रम अत्यन्तै सूचनामूलक हुनेछ र धेरै महिलाहरूको धेरै आमाहरूको ज्यान जोगाउनको निम्ति आज हामी पनि माध्यम बन्न पाएकोमा हामीलाई खुसी लागेको छ। र आजको हाम्रो यो कुराकानीमा हामीसँग जोडिनु भएको छ यही जुन हामीले राष्ट्रपति महिला उत्थान कार्यक्रमको कुरा गरिरहेका छौँ त्यसको एउटा जुन समन्वय इकाइ छ त्यसको प्रमुख अन्जु ढुङ्गाना। कार्यक्रममा यहाँ हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। हजुर, नमस्कार। सबैभन्दा पहिला त हाम्रो दर्शकहरूलाई जिज्ञासा भइसकेको छ होला होइन, जुन मैले यो राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर जुन शब्द अथवा एउटा वाक्य भने त्यो भनेको के हो, त्यहाँबाट निश्चित गरौँ न। विशेष त नेपालमा राष्ट्रपति महिला भएकै कारणले गर्दा सम्माननीय राष्ट्रपति अहिले जो हुनुहुन्छ वर्तमानमा विद्यादेवी भण्डारी, उहाँको दोस्रो कार्यकालको सुरुवाती दिनमा आर्थिक वर्ष 2073-74 नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा राष्ट्रपति महिला उत्थान कार्यक्रम चाहिँ स्वीकृत भएर आयो, र त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा मानव विकास सूचकाङ्कमा पछाडि परेका 30 जिल्लालाई छनौट गरेर साबिकको तत्कालीन अवस्थामा रहेको महिला बालबालिका कार्यालय मार्फत विशेष गरेर आर्थिक सशक्तिकरणमा शिव विकास वस्तुगत टेवा चाहिँ उपलब्ध गराउने गरी यो कार्यक्रम सुरुवाती भएको थियो। यो कार्यक्रमको सुरुवातको सन्दर्भ म यहाँ अलिकति जोड्न चाहन्छु। 73 साल फागुन 24 गते जो अन्तर्राष्ट्रिय श्रमिक महिला अधिकार दिवसको सन्दर्भमा कपिल वस्तुको सदरमुकाममा सबै नेपालभरि का उद्यमी महिलाहरूले उत्पादन गरेका सामग्रीहरूको प्रदर्शनी गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन भएर यो कार्यक्रमको शुभारम्भ भएको हो। जस्तो सुरुमा जब यो कार्यक्रमको सुरुवात भयो त्यति बेला महिलाको आर्थिक सशक्तिकरण, उनीहरूले आय आर्जन गर्नुपर्छ भन्ने कुराबाट यो कुराको सुरुवात भयो होइन, तर बिस्तारै गएर यसको एउटा किसिमको कार्यविधि पनि निर्माण भयो जसमा तपाईँ संलग्न हुनुहुन्थ्यो, र कार्यविधि भइसकेपछि तपाईँकै पहलमा कि यसको 3 आयामहरू पनि हामीले छुट्यायौँ होइन, जसमा एउटा चाहिने आर्थिक सशक्तिकरणको कुरा थियो जुन तपाईँले भन्नुभयो, अर्को महत्त्वपूर्ण विषय थियो कि महिलाहरूमाथि जति पनि आज अन्याय भइरहेको छ हाम्रो जस्तो समाजमा त्यो भनेको कुरीति हो, त्यो भनेको चाहिँ एउटा समाजमा विद्यमान अन्धविश्वास हो भन्ने कुरालाई मनन गरेर त्यसको विरुद्धमा पनि हामी लाग्नुपर्छ भन्ने पनि एउटा आयाम छुट्यायो, र तेस्रो महत्त्वपूर्ण आयाम भनेको संरक्षण र उद्धारको होइन, र आज जुन हामीले जुन यो दुर्गममा भएका महिलाहरूको उद्धारको कुरा गरिरहेछौँ त्यो यही तेस्रो आयाम अन्तर्गत चाहिँ पर्यो होइन। हजुर, अब यसलाई म हजुर सन्दर्भ जोड्छु। 73-74 र
74-75 में अब नेपाल मुलुक चाहिँ एउटा संघीयता को स्वरूप में गइसकेको राज्य व्यवस्था संघीयता को स्वरूप में गइसकेको कारणले गर्दा साविकमा रहेका महिला तथा बालबालिका कार्यालयहरूलाई एकदम सुरुवाती चरणमै स्थानीय तहमा स्थानान्तरण गर्ने कार्यक्रम भयो। एउटा नमिठो शब्दमा भन्नु पर्दा कार्यालय खारेजी भए। आर्थिक वर्ष 74-75 मा चाहिँ महिला तथा बालबालिका विभागबाट एउटा सेवा प्रदायक संस्था छनौट गरेर फेरि आय आर्जनकै मात्रै कार्यक्रम सञ्चालन गरियो। म अब सन्दर्भ कहाँनिर आउँछु भने आर्थिक वर्ष 75-76 मा चाहिँ विभाग महिला तथा बालबालिका विभाग पनि 85 जनाको दरबन्दीबाट साँगुरिएर 19 जनाको दरबन्दीमा सीमित हुन पुग्यो। अब यो कार्यक्रमलाई आगामी दिनमा कसरी प्रभावकारी रूपमा लैजाने भन्ने एउटा चाहिँ समस्या सिर्जना भइसकेपछि महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा 2075 सालको भदौ महिनामा सचिव स्तरीय निर्णयबाट राष्ट्रपति महिला उत्थान समन्वय इकाइ स्थापना भयो। अब विगतमा मैले अघि नै निवेदन गरेँ 73-74 र 74-75 विशुद्ध आर्थिक सशक्तिकरण जीविकोपार्जन सुधार जस्ता अथवा महिलाको सिप र व्यावसायिक विकासको कुरालाई मात्र हेरियो भने पछि हामीले चाहिँ 75-76 कार्यक्रमले 3 आयाममा राख्यौँ। यसले अति विपन्न गरिबीको रेखा मुनि रहेका दिदीबहिनीहरूलाई चाहिँ जीविकोपार्जन सुधार कार्यक्रम र हातमा केही सिप भएका सृजना भएका अलिकति केही गरेर अगाडि बढ्न चाहिँ खोजिरहनुभएका दिदीबहिनीहरूलाई चाहिँ उद्यमशीलता विकासलाई हामीले चाहिँ आर्थिक सशक्तिकरणको रूपमा चाहिँ जीविकोपार्जन सुधार र आर्थिक सशक्तिकरणको यसको महत्त्वपूर्ण आयाम भयो। त्यसै गरी समाजमा विद्यमान रूपमा रहेको छाउपडी प्रथादेखि लिएर चाहिँ बालविवाह सबै कुरीति र छन् तिनीहरूलाई चाहिँ अन्त गर्नलाई कुरीति विरुद्धको सामाजिक अभियान, त्यसै गरी किशोरी र महिलाहरूलाई चाहिँ केही समय राख्नका लागि अल्पकालीन पुनर्स्थापना केन्द्र 21 वटा जिल्लामा र मङ्गला साना दीर्घकालीन पुनर्स्थापना केन्द्र जो काठमाडौँमा छ भने मोरङमा चाहिँ एउटा दीर्घकालीन पुनर्स्थापना केन्द्र अमेरिकन एम्बेसीले सुविधा सम्पन्न भवन बनाएर मन्त्रालयलाई हस्तान्तरण गर्यो। मन्त्रालयले सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 हस्तान्तरण गर्यो, त्यो सञ्चालनमा छ। अञ्जुजी, अब यहीँनिर मैले तपाईँ एकैछिन रोकेँ, कस्तो भन्दा अहिले तपाईँले जति कार्यक्रम जति सन्दर्भहरू भन्नुभयो यो राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गतका आयामहरू हुन् र आज हामी विशेष हाम्रो कार्यक्रम अब हामी केमा केन्द्रित गर्न चाहन्छौँ भन्दाखेरि जुन मैले कार्यक्रमको सुरुमै भने कि दुर्गम क्षेत्रमा रहेका होइन जो चाहिँ प्रसव र सुत्केरी अवस्थामा हुँदै गरेका महिलाहरू जसको ज्यान जोखिममा छ त्यसलाई हामी एकदमै सुविधा सम्पन्न किसिमले बचाउने प्रयास गरिरहेछौँ र धेरैलाई बचाइ पनि सकेका छौँ एकदम होइन। यो कार्यक्रमको अवधारणाको बारेमा सुनौँ न अलिकति। एकदम अब नीति तथा कार्यक्रममा चाहिँ 75-76 नीति तथा कार्यक्रममा यो उसमा हवाई उद्धारलाई एयरलिफ्टिङ कार्यक्रमबाट दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती र सुत्केरीको चाहिँ एयर एम्बुलेन्स शब्द छ, एयर एम्बुलेन्सबाट उद्धार गरिनेछ भन्ने नीति तथा कार्यक्रम भयो। अब यसलाई कसरी गर्ने त हाम्रो बहस चल्यो, छलफल भयो, बिमा मार्फत सञ्चालन गर्ने बिमा गर्ने भन्ने कुरा आयो, केही अब निजी सेवा प्रदायक हेलिकप्टरबाट गर्ने भन्ने थुप्रै छलफल आयो। मन्त्रालयमा हामीले पटक पटक चाहिँ छलफल गरेर ज्यान जोखिममा परेका गर्भवती र सुत्केरी महिलाहरूको हवाई उद्धार सम्बन्धी एउटा ड्राफ्ट कार्यविधिको ड्राफ्ट तयार गरियो अनि पटक पटक त्यो छलफलमा लैयो, बैठकमा लैएर अनि एउटा चाहिँ सेवामा ल्याइयो। यो कसरी कस्तो किसिमको सेवा हो यो, कसलाई दिइन्छ त्यो पनि अलिकति कुरा गरौँ। यसले चाहिँ वास्तवमा यसले चाहिँ भौगोलिक हिसाबले भन्ने हो भने ताप्लेजुङबाट दार्चुलासम्मका हिमाली र पहाडी जिल्ला जहाँ सडक सञ्जालको स्तरीय सडक सञ्जाल भन्दाखेरि गर्भवती र सुत्केरी महिलाहरूलाई त्यो एम्बुलेन्स सेवाबाट सुविधा सम्पन्न अस्पतालमा ल्याउन नसकिने खालको चाहिँ दुर्गम हिमाली तथा पहाडी जिल्लाहरूलाई हामीले चाहिँ लक्षित गरेका छौँ। अहिले 34 वटा जिल्ला हजुर, यसमा चाहिँ पूर्ण रूपमा हामीले 30 वटा जिल्ला र 4 वटा जिल्लालाई आंशिक पाठको रूपमा हामीले लिएका छौँ। त्यसमा सिन्धुपाल्चोक, धादिङ,
गोर्खा र बागलुङको केही पालिकालाई मात्रै चाहिँ त्यसरी समावेश गरेका छौँ। हुन पनि अब धादिङको चुमनुङ्री गाउँपालिका जो सदर के अरे गोर्खाको चुमनुङ्री अनि धादिङको चाहिँ रुबी भ्याली जस्ता गाउँपालिका जो सदरमुकामबाट 4-5 दिनको पैदल लाग्ने हामी सेवा पुगेका छौँ र धेरै महिलाहरूलाई बचाउन सकेका छौँ। एकदम राम्रो कुरा हो। 100 भन्दा बढी महिलाहरू होइन 100 जनाभन्दा बढी महिलाहरूको एउटा आमाको ज्यान बच्नु भनेको त कतिवटा परिवार जोडिन्छ, कति व्यक्तिहरूको जीवनसँग जोडिन्छ र राज्यले दिएको यो एउटा अभिभावकत्वको सन्दर्भ पनि हो होइन। हामीलाई यो पनि भन्नुहोस् न, कस्तो कस्तो महिलाले यो सेवा चाहिँ लिन पाउनुहुन्छ? 15 योजनाको तथ्याङ्क अनुसार पनि के भन्छ भन्नुहुन्छ भने 74-75 को तथ्याङ्कले प्रत्येक 1,00,000 आमाहरूले बच्चा जन्माउने क्रममा आजको मितिमा पनि 139 आमाहरूको मृत्यु भएको छ 1,00,000 आमामध्ये भने बालबालिका 5 वर्ष मुनिका बालबालिकाको हकमा चाहिँ प्रत्येक 1,000 बालबालिकाको जन्ममा 34 जना बालबालिकाहरूले अकालमै ज्यान गुमाउनु परेको छ। यो संसारैभरिमा र दक्षिण एसियामा पनि उच्च मातृ मृत्यु दर र बाल मृत्यु दरको भएको मुलुकमा पर्छ। यो असाध्यै दुःखको कुरा हो। यसलाई कम गर्नका लागि सडक सञ्जालको सहज पहुँच नपुगेका र प्रसव व्यथाले चाहिँ 24 घन्टा भन्दा लामो समयसम्म प्रसव व्यथा लागेका र स्वास्थ्य संस्थामा उपचार गराउन आउँदाखेरि बच्चा उल्टो भएर बच्चाको स्थानीय स्वास्थ्य संस्थामा उपचार गर्न नसकिने अवस्था भएको, बच्चाको जन्म पश्चात पनि कहिले कहिले चाहिँ सालनाल अड्किएको र अत्याधिक रक्तस्राव भएको जस्ता समस्याहरू चाहिँ भएका महिलाहरूलाई हामीले यो सेवामा चाहिँ समावेश गर्छौँ र उहाँलाई यो सेवा दिन्छौँ। यो सेवामा उहाँ हामी अब जसलाई चाहिन्छ नि त्यो व्यक्ति अथवा त्यो व्यक्तिको परिवार कसरी जोडिने, कसरी यो सेवा लिने? हामीले घरमै चाहिँ प्रसव पीडामा रहेका महिलाहरूलाई ल चाहिँ मेरो श्रीमती अथवा मेरो छिमेकमा कुनै महिला चाहिँ प्रसवमा हुनुहुन्छ उहाँलाई गाह्रो भयो भनेर चाहिँ यो सेवा सरकारले दिँदैन। कम्तीमा तोकिएको स्वास्थ्य संस्थामा गएर उसले उपचारको प्रयास गर्नुपर्छ र स्थानीय जे जस्तो छ त्यो स्वास्थ्य संस्थाले हामीले यहाँ यो कारणले गर्दा उपचार गर्न सकेनौँ, उसलाई सुविधा सम्पन्न अस्पतालमा जति छिटो पुर्याउन सकिएन भने उसको ज्यान जोखिममा छ भनेर भनिएको रिफरल लेटर, त्यसपछि यसलाई हामीले त्यो कसैले टेलिफोन गरेर हामीसँग हटलाइन छ, म पछि यहाँ चाहिँ भन्छु, टेलिफोन जोसुकै सूचना पाउने व्यक्तिले पनि हामीलाई गर्न सक्नुहुन्छ। यदि कोही महिलालाई समस्या छ, एकदम अन्तिम अवस्था छ भने यो प्राविधिक कुराहरू एउटा डाक्टरले लेखिदिनुपर्ने अथवा स्वास्थ्य कर्मीले लेखिदिनुपर्ने, स्थानीय तहलाई भेरिफाई गराउनुपर्ने, फेरि प्रमुख जिल्ला अधिकारीले हो भनिदिनुपर्ने, यहाँबाट त्यसपछि हवाई सेवा जाने अनि लिएर आउने भन्दाखेरि त एकदम यसको दुरुपयोग नहोस् भन्नका कारणले गर्दाखेरि र ल्याउनै पर्ने बचाउनै पर्ने मान्छेको ज्यान बचियोस् तर ल्याउन नपर्ने स्थानीय स्वास्थ्य संस्थामा हुने त्यही नै चाहिँ हुन सक्ने अवस्थाको व्यक्तिलाई चाहिँ ल्याउन नपरोस् र जति सक्दो आमाको ज्यान बचाउनका लागि मात्रै यो स्रोतको परिचालन होस् भन्ने एउटा पुनित उद्देश्यले पवित्र मनसायले चाहिँ यी कुराहरू हामीले राखेका छौँ। तर मैले भने कार्यान्वयन कसरी गरेका छौँ भन्ने क्रममा उहाँहरूले फोन गरेर भन्दै गर्नुहुन्छ, नाम टिपाउँदै गर्नुहुन्छ, मैले हटलाइनमा म्यासेज लेख्दा लेख्दै फाइबरबाट इमेलबाट हामीले त्यो तथ्याङ्क हातमा पर्दा नपर्दै नेपाली सेनाको चाहिँ सहकार्यमा यो कार्यक्रम सञ्चालन गरेका छौँ। नेपाली सेनाको हेलिकप्टर मार्फत चाहिँ हामीले गर्भवती सुत्केरी महिला ज्यान जोखिममा परेकाहरूलाई उद्धार गर्ने गरेका छौँ। डिओमओ अफिस र त्यहाँ पनि सम्पर्क व्यक्ति तोकिएको हुनुहुन्छ, उहाँलाई मैले त्यो सूचना टाइप गर्दा नगर्दै नै उहाँलाई चाहिँ डिएमओलाई चाहिँ हेलिकप्टर रेडी हुनका लागि प्राविधिक हिसाबले एकदम ठिक अवस्थामा राख्नका लागि हामीले चाहिँ भर्चुअल्ली कम्युनिकेसन गरिसक्छौँ र बिस्तारै चाहिँ डकुमेन्ट प्राप्त गरिसकेपछि हामीले पठाउँछौँ। त्यसैले यो सेवालाई एकदम रोक्नु परेन। अधिकार चाहिँ यसरी प्रत्याजित भएको छ अथवा अथोरिटी यसरी दिएको छ, सचिवज्यूलाई मन्त्रीज्यूलाई मभन्दा माथिल्लो सहसचिवलाई सोधिरहनु पनि परेन। नेपाल सरकारले जुन एउटा सन्दर्भ अगाडि ल्याएको छ विशेष गरी हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले, सुन्दै गर्दा पनि अलिकति हामीलाई पनि एउटा ऊर्जा कि कतै समस्या छ, यो भएको छैन, सरकारी निकाय
महिलाले यो गर्दैनन् भनेर आरोप लगाउँदै गर्दा धेरै सन्दर्भमा होइन केही त भएको छ है भन्ने एउटा आशाको किरण जस्तो पनि मैले देखेँ। अहिले हाम्रो कार्यक्रम हेर्दै जाने धेरै महानुभावहरूलाई फोन नम्बर सुन्न मन लाग्यो होला कि हटलाइन म यहाँ थोरै जोड्न पनि खोजेँ। आजभन्दा तिन दिन चार दिन अगाडि मात्रै हामीले अछामबाट अनि त्यसपछि आएर सोलुबाट उद्धार गरेर ल्यायौँ। हामीले सम्पर्क गरेको हामीलाई सूचना प्राप्त गरेको यो लकडाउनमा मात्रै हामीले 11 महिलालाई चाहिँ उद्धार गर्न सकेका छौँ कि। अब प्रक्रिया हेर्ने हो भने कार्यालय बन्द छन्, चिठी पत्रको कुराले त रोकिएन, 11 महिलालाई हामीले चाहिँ उद्धार गरिसकेको अवस्था छ। र प्रमुख जिल्ला अधिकारीले समेत के भन्नुभयो भने आज त मलाई एकदम सन्तुष्टिको निन्द्र लाग्यो। एउटा जोखिममा परेको महिलालाई मैले तपाईँलाई टेलिफोन गरेको 40 मिनटमा नै हेलिकप्टर यहाँ आएर बोकेर लयो, उद्धार गर्यो भनेसम्मको उहाँले कुरा गर्नुभयो। त्यसैले विगतमा महिला तथा बालबालिका कार्यालयले मन्त्रालयले अरू आय आर्जनका अरू कार्यक्रम कुरीतिका कार्यक्रम गरे पनि यो हवाई उद्धार कार्यक्रम चाहिँ हाम्रो मन्त्रालयको हकमा चाहिँ आफैमा एकदम नवीन एकदम नौलो कार्यक्रम उदाहरणीय उदाहरणीय कार्यक्रम हो। अनि सबैजनाको चाहिँ साथ समर्थन र सबैको चाहिँ एउटा हौसला पनि प्राप्त भएको छ। सकारात्मक लकडाउनमा पनि हामी निरन्तर छौँ भन्ने एकदम छ। अब यसलाई म फोन नम्बर चाहिँ हटलाइन टेलिफोन नम्बर चाहिँ 98-5-12-55-2-54 फेरि म भन्छु 9851255254 चाहिँ यो चाहिँ यो उद्धारकै लागि चाहिँ प्राप्त त्यो फोन तपाईँले उठाउनुहुन्छ? हजुर मैले उठाउँछन् र मन्त्रालयको वेबसाइट www.mowcsc.gov.mpमा गएर हामीले यो उद्धारको बेलामा चाहिँ यो लकडाउनको बेलामा एउटा सानो यसलाई छिटो सरिदो सूचना प्रणालीको लागि पनि हामीले चाहिँ हेलिकप्टर सेवाको संक्षिप्त सूचना बनाएर चाहिँ राखेका छौँ। त्यहाँ हेरेर जो कोही हाम्रा दर्शक महानुभावहरू आदरणीय महिला दिदीबहिनीहरू नेपालको दूर दराजसम्म यो कार्यक्रम पुग्छ हेरेर चाहिँ महिलाको जीवन बचाउनहरूलाई यहाँहरूले पनि भूमिका खेलिदिनु हुनका लागि म अनुरोध गर्छु। अञ्जुजी तपाईँसँग कुरा गर्दै गर्दा मलाई पनि एक किसिमले एउटा सकारात्मक ऊर्जाको अनुभूति भइरहेछ भन्ने कुरै सुन्दै गर्दाखेरि झन् तपाईँ त प्रत्यक्ष रूपमा ती महिला दिदीबहिनीहरूलाई हेर्नुहुन्छ होइन, कस्तो अवस्थामा आउनुहुन्छ पछि उहाँहरूको अनुहारको मुस्कान देख्नुहुन्छ र त्यसरी बाँचेका महिलाहरूलाई हामीले तपाईँको मन्त्रालयको वेबसाइटमा र मन्त्रीज्यूको आफ्नै पेजमा पनि ती सफलताका कथाहरू देख्दै गर्दा त्यसमा भएका हजारौँ लाइक्सहरू होइन धेरै मान्छेले एप्रिसिएट गरेको एकदम प्रशंसा गरेका कुराहरू पनि हामीले अनुभूति गर्दै गर्दा त हामी यति अहिले ऊर्जावान अथवा एउटा राम्रो अनुभूति गरिरहेछौँ भन्दाखेरि तपाईँलाई त अप्ठ्यारो त छ, 24 घन्टा फोनमा स्ट्यान्ड बाई हुनुपर्ने त्यो कुराको पछि लाग्नुपर्ने सन्दर्भ त छ होइन, तर पनि एउटा कर्ममा पनि एउटा शान्ति र सन्तोष हुन्छ नि त तपाईँलाई हुन्छ होला है? हजुर एकदम। हाम्रो टिमलाई नै हाम्रो कार्यालयमा म लगायत 3 चाहिँ हाम्रो इकाइमा चाहिँ 3 स्टाफ छौँ। सुरुवाती दिनमा त झन् एउटा आउने बित्तिकै मैले मान्य मन्त्रीज्यू सचिवलाई पनि भन्ने गरेका थिएँ, मैले हजुरहरूलाई देख्दा पनि देख्दिनँ चिन्दा पनि चिन्दिनँ, अहिले यो फोन आएको छ त्यो महिलालाई उद्धार गर्नका लागि हेलिकप्टर पठाएर त्यहाँ नपुगेसम्म मैले अरू कुरा सुन्दा पनि सुन्दिनँ भनेर त्यस्तो हृदयदेखि नै हामी लाग्ने र चाहिँ पटक पटक हेलिकप्टर गयो कि गएन, ल्यान्ड गर्ने ठाउँ पनि दूर दराज छन्, हेर्नु थुप्रै चुनौतीहरू पनि छन्, चाहिँ ल्यान्ड नहुने हेर्नुहोस् 4 डोकोमा रुकुम पश्चिमको रुकुम पूर्वका कुरा अब चाहिँ कर्णालीको चाहिँ कुराहरू गर्दाखेरि 4 डोकोमा बोकेर लिएर आएर बल्ल हेलिकप्टर ल्यान्ड हुने ठाउँमा चाहिँ राखेका कुरा छन्, बचाइएका कुरा छन्। डोल्पाको सदरमुकामबाट 3-4 पैदल यात्रामा जाने ठाउँको अप्पर डोल्पाबाट एकजना महिलालाई हामीले पुसको पहिलो हप्तातिर उद्धार गऱ्यौँ, उहाँको जीवन बचाउन सक्यौँ, बच्चालाई बचाउन सक्यौँ। त्यो एकदमै गजब भइरहेछ जे भइरहेछ, तर सडकै जोडिएका यहीँ उपत्यकाकै छेउछाउमा पनि जो महिला आज अप्ठ्यारोमा छन् तिनको निम्ति पनि यस्तो किसिमको कार्यक्रमले त छुनुपर्ने हो नि एकदम। यसलाई चाहिँ अब आगामी दिनमा यही वर्षको अब आगामी 77-78 नीति तथा कार्यक्रममा यो कार्यविधिलाई अलिकति परिमार्जन हामीलाई त यो कार्यविधिले चाहिँ सीमित तथा जसरी बनायौँ त्यसरी छ। यो विपदमा चाहिँ सडक सञ्जालको सहज पहुँच, भूकम्प बाढी पहिरो हावा हुन्डरीले गर्दा सडक सञ्जाल तहस नहस हुने र सेवा प्रवाह भइरहेको चाहिँ सेवा प्रवाहलाई नै चाहिँ समस्या सिर्जना हुने अवस्थामा अरू निकायका अरू ठाउँका चाहिँ महिलाहरूलाई पनि उद्धार गर्न सकिन्छ कि भन्ने कुरा
एउटा र अनि अर्को उद्धार गरेर ल्याइसकेका महिलाहरूलाई दुर्गमबाट हामी ल्याएर अस्पतालसम्म पुर्याउने काम गर्छौँ। अस्पतालले निशुल्क सेवा प्रदान गर्छ भने उनीहरूलाई कम्तीमा दुई चार दिन सुत्केरीको चाहिँ अलिकति तातो चिसो केही खाना, बच्चालाई एकजोर लुगा लगाइदिनका लागि पनि केही एउटा चाहिँ पैसाको पकेट मनीको पनि व्यवस्था गर्न सकिन्छ कि भन्ने बाट पनि कुराहरू उठान भइरहेको छ। काम गर्दै जाँदा देखिएका कुराहरूलाई समेटेर चाहिँ हामीले ती कुराहरूलाई परिमार्जन गरेर अझै यसलाई व्यापक, अझै यसलाई विस्तृत बनाउने चाहिँ योजना चाहिँ रहेको छ यही आर्थिक वर्षमा। अञ्जुजी, आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेछौँ र तपाईँलाई यस विषयमा धेरै नै जानकारी छ, त्यो भएको हुनाले सूचनाहरू हामीले धेरै नै पाइरहेछौँ। तर अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि गइसकेका छौँ र जुन यो राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हामीले विशेष गरी महिलाहरूको, जुन दुर्गम क्षेत्रमा रहेका महिलाहरूको जुन एउटा उद्धार, हवाई उद्धारको कुरा गऱ्यौँ, जो चाहिँ प्रसव अथवा सुत्केरीमा समस्यामा पर्नुभएको छ र त्यसको एउटा सफलताका कुरा पनि हामीले गऱ्यौँ भने आगामी दिनमा कसरी जाने भन्ने पनि थोरै हामीले चर्चा गऱ्यौँ र अन्तिममा जस्तो अब मन्त्रालयले धेरै कुराको जिम्मेवारी लिएको छ, त्यसमध्येको एउटा यो राम्रो काम त हो, तर पनि धेरै महिलाहरू अझै पनि समस्यामा छन्, जन विपदको अवस्थामा पनि छ भन्दाखेरि अहिले भनौँ न महिलाहरूले विशेष गरी प्रसव अथवा सुत्केरीमा रहने अवस्थाका महिलाहरूले मन्त्रालयबाट थप के आशा गर्न सक्छन् यो विपदको कुरालाई लिएर? विपदमा यो सेवा चाहिँ निरन्तर रूपमा यो तोकिएका स्थानहरूबाट पाउनुहुन्छ भने लैङ्गिक हिंसा पीडित प्रभावित भएर चाहिँ रहिरहनु भएको छ भने उहाँहरूलाई पनि पुनर्स्थापना गर्न सकिने छ र चाहिँ यो विपदको कारणले गर्दा आफ्नो रोजीरोटी नै गुमेको, केही काम उहाँहरूको हातमुख जोड्नै नसक्ने अवस्था भएका, पुनर्स्थापना केन्द्रमा रहेका त्यस्ता महिला दिदीबहिनीहरूलाई पनि राहतको लागि समन्वय गरेर मन्त्रालय चाहिँ ले वितरण गर्ने व्यवस्था गर्छ र मन्त्रालयको चाहिँ हटलाइन सेवामा यहाँहरूले टेलिफोन गर्नुभयो भने अन्य थुप्रै प्रकारका सेवा सुविधाहरू पनि प्रदान गर्ने कुरा चाहिँ म यहाँ चाहिँ सूचना जानकारी गराउन चाहन्छु। हजुर, धन्यवाद अञ्जुजी। एकदमै अप्ठ्यारो बेलामा पनि एउटा महत्त्वपूर्ण काममा लागि पर्नु भएको छ, लकडाउनले पनि तपाईँलाई रोकेको छैन र यो सत्कार्यमा महिलाको जीवन सङ्घर्षलाई एउटा अगाडि बढाउनको निम्ति अथवा त्यसमा पहल खोज्नको निम्ति तपाईँहरूको प्रयासको हामी सराहना गर्छौँ। प्रत्येक महिलाको ज्यान बचाउँदा, महिला र उसँग सँगै जोडिएको शिशुको ज्यान बचाउँदा एउटा चाहिँ मैले पुण्यको काम गरेँ कि केही मैले सहयोग गर्न सकेँ भन्ने कुराको भावनाले एकदम ठुलो सन्तुष्टि पनि प्राप्त भएको छ र एउटै मात्रै उद्देश्य के हो भने यो कुनै पनि हिसाबले चाहिँ दुरुपयोग नभएर पाउनै पर्ने व्यक्तिले पाउने र पाउन नपर्ने व्यक्तिले चाहिँ नपाउन भन्ने नै हाम्रो चाहिँ अपेक्षा रहेको छ। हस्, धन्यवाद। धन्यवाद यहाँको समय र विचारको लागि। हामी हाम्रो कार्यक्रममा बारम्बार भन्ने गर्छौँ, महिलाहरूको शारीरिक संरचनाका कारण र महिलाप्रति सामाजिक मूल्य र मान्यता जस्तो छ त्यस कारणले गर्दा महिलाहरूको अवस्था विशेष छ। झन् विपदमा त महिलाहरू अझ बढी जोखिममा हुन्छन्, त्यसैले महिलालाई प्रदान गरिने सेवाहरू सम्बन्धमा सम्बन्धित निकाय अझ बढी चनाखो र गम्भीर हुनुपर्नेतर्फ हामीले आज पनि ध्यान आकर्षण गरायौँ र आजको चर्चा हामीले विशेष गरी दुर्गम क्षेत्रमा रहेका महिलाहरू यदि प्रसव अवस्थामा छन् र सुत्केरी अवस्थामा छन् र तिनको ज्यान जोखिममा छ भने तिनलाई प्रदान गरिने हवाई सेवाका बारेमा चर्चा गऱ्यौँ र यो कार्यक्रमको अहिले जुन टेलिफोन नम्बर तपाईँहरूले देखिरहनु भएको छ यो टेलिफोनमा यदि तपाईँहरूले फोन गर्नुभयो भने त्यो सेवा प्रदान गर्ने निकायसँग जोडिन सक्नुहुन्छ। आज हामीले यो महत्त्वपूर्ण जानकारी दियौँ। हस् त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस् त, नमस्ते।